आजको मेरो विषय रहेको छ नेपाली अक्षरहरू गुगल डकमा आफ्नो हातले कसरी लेख्न सकिन्छ भन्ने कुरा देखाउने छु। यसको लागि सबैभन्दा पहिला गुगल क्रोमलाई खोलौं। यहाँ छ गुगल क्रोम, यसलाई क्लिक गरौँ। गुगल क्रोम यसरी खोलिसकेपछि दायाँतर्फ जीमेल लेखिएको छ, इमेजेस भन्ने छ, अनि यो चारपाटे ट्याब एप्सहरू बस्ने एउटा ट्याब छ। यसमा क्लिक गर्दा यहाँ धेरैवटा एप्सहरू यहाँ छन् र हामीलाई अहिले लेख्नको लागि चाहिएको चाहिँ यहाँ ड्राइभ हो। ड्राइभ खोल्नुपर्ने हुन्छ। यहाँ क्लिक गरौँ। क्लिक गर्दाखेरि आफ्नो जीमेलबाट साइन इन हुनुपर्ने हुन्छ। यसरी जीमेल लाएर आफ्नो ड्राइभमा इन भइसकेपछि, साइन इन गरिसकेपछि यस्तो देखिन्छ र यो मैले पहिल्यै लेखेका कुराहरू यहाँ छन्। धेरै भण्डारण गरेर राखेको छु मैले। फोल्डरहरू छन्, सामग्रीहरू धेरै छन् लेखेका कुराहरू र यो चाहिँ 15 गिगाबाइटसम्म चाहिँ फ्री हुन्छ। त्यसपछि किन्नुपर्ने हुन्छ। त्यसको लागि किन्दाखेरि यहाँ गएर किन्दा पनि हुन्छ, तर हामीलाई भनेको यो 15 गिगाबाइट नै काफी हुन्छ। यो किन्ने ठाउँ एकचोटि म देखाउँछु। यहाँ गएपछि बाइमा गएपछि यहाँ 15 GB फ्री हो अनि 100 GB को कति पर्छ भन्ने कुरा यहाँ छ र 200 GB को यहाँ छ र 2 TB को चाहिँ यहाँ छ विवरणहरू। यहाँबाट किन्न पनि सकिन्छ। यो आइक्लाउड माथि आकाशमा राख्न सकिन्छ, तर त्यो हामीलाई यति यो 15 गिगाबाइट छ भने पनि पुरै काफी हुन्छ, पुग्छ। त्यसकारणले अहिलेलाई किन्नु परेन र यो यस्तो आएको छ। अब हामी नेपाली लेख्नको लागि, नेपाली मात्रै नभएर कुनै पनि भाषा लेख्नुको लागि पन्ना चाहिन्छ, पेज। त्यसको लागि यहाँनिर प्लसको साइन छ, यहाँ देब्रोपट्टि माथि प्लसको साइन छ अनि यहाँ न्यू लेखिएको छ। यहाँ क्लिक गर्दाखेरि धेरैवटा छन्, तर अहिलेलाई भने यो गुगल डक्स भन्ने यो लेख्ने पन्ना हो, यो निकालौँ। यसमा क्लिक गर्दाखेरि यहाँनिर एउटा पेज, एउटा पन्ना आएको छ। यो चाहिँ लेख्ने पन्ना हो र यसलाई सेटिङ मिलाउँ। अलिकति ठुलो अक्षरमा लेखौँ। यहाँ 60 सम्म राखिदिउँ अनि बोल्ड भनेको अलिकति मोटा अक्षरमा राखिदिउँ। अब यस्तो छ, पहिलोचोटि नेपाली कहिले पनि यो जीमेल लगाएर नेपाली लेखिएको छैन भने सेटिङ मिलाउनु पर्ने हुन्छ। यसको लागि सबैभन्दा पहिला देब्रोपट्टि यहाँ फाइल भन्ने छ, यो फाइलमा क्लिक गरेर उदो गयो भने ल्याङ्ग्वेज, यहाँ ल्याङ्ग्वेज भन्ने छ। ल्याङ्ग्वेज भनेको भाषाहरू। ल्याङ्ग्वेजदेखि सिधा यता ल्याउँदाखेरि अनि उदो यसरी पल्टाएर लग्यो भने धेरैवटा भाषाहरू छन्। यहाँ धेरै भाषाहरू लेख्न सकिने छ, तर अहिलेलाई चाहिँ नेपाली लेख्नुको लागि नेपाली खोज्नु पर्यो। नेपाली यहाँ पल्टाउँदै लाने हो भने यहाँ नेपाली अक्षरमै लेखिएको नेपाली छ, यसलाई लिउँ। यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि यो पन्ना, यो सेटिङ चाहिँ नेपालीको सेटिङ चाहिँ भयो, तर फेरि अझै एउटा मिलाउनु पर्ने हुन्छ। त्यसको लागि यो पङ्क्तिमा यसरी बिस्तारै आउँदाखेरि यहाँनिर ने छ, नेको छेउमा एउटा सानो टिका छ। त्यो टिकामा क्लिक गरियो भने यहाँ किबोर्डहरू धेरै छन्। 1 2 3 4वटा किबोर्डहरू छन्। यो 3वटा किबोर्ड माथिको 3वटा 1 2 3वटा चाहिँ यो टाइपिङ गर्ने हो, किबोर्ड चलाएर टाइपिङ गर्ने हो, तर अन्तिमको यो कलमको चिन्ह भएको चाहिँ हातले लेख्ने ह्यान्डराइटिङ हो। र अभ्यासको लागि, हातले लेख्नको लागि चाहिँ अहिले म अभ्यास गराउने छु। त्यसकारणले तल अन्तिमको चाहिँ हामी अभ्यास गर्छौँ र अन्तिमको ह्यान्डराइटिङमा क्लिक गरेँ। क्लिक गर्दाखेरि यहाँ एउटा पाना आएको छ, यसलाई बोकेर जहीँ लाँदा पनि सकिन्छ। यसरी म यहाँ लिएर आएँ। अब मैले यहाँ हातले लेखेको कुरा चाहिँ यहाँ आउँछ। अब सुरु गरौँ। हातले लेखौँ। सबैभन्दा पहिला स्वर वर्ण लेखौँ। स्वर वर्ण भनेको अ आ। अब मैले यहाँ लेखेको कुरा चाहिँ, यहाँ लेखेको कुरा यहाँनिर लेख्दै गइयो भने तल अप्सनहरू आउँछ। त्यो अप्सनमा जुन लेख्नु खोजेको हो त्यो अक्षरमा थिच्यो भने माथि बनिएर, अक्षर बनिएर आउँछ। यसको लागि सबैभन्दा पहिला म अ लेख्छु। अ लेख्नको लागि यसो घुमाउनु पर्ने हुन्छ, यस्तो। अनि त्यहाँदेखि अघि लेखेको जस्तो धर्का तान्यो, धर्का तानेर यहाँ बिचमा यस्तो जोड्यो। अनि यहाँ डिक्को, यस्तो लाइनलाई डिक्को भनिन्छ। डिक्को लाउँदाखेरि यो राम्रो अक्षर चाहिँ भएन। राम्रो नभए पनि गुगलले बनाएर तल अप्सनमा राखिदिएको छ र यहाँ तल चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्दाखेरि बनिएर अ राम्ररी बनिएर यहाँ आयो।
यसलाई अ भनियो। अब आ पनि यसरी नै लेखौँ, यस्तो बनाऊ अनि धर्का एउटा अनि अ भयो, अमा फेरि यस्तो धर्का अनि दिक्को दिँदाखेरि आ भयो। आ अब ई लेख्दाखेरि यस्तो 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 अनि यस्तो अनि माथि दिक्को अनि ई भयो। अब फेरि अर्को ई बडा ई यस्तो यस्तो अघिकै जस्तो लेख्ने अनि यहाँनिर दिक्को तान्ने अनि यहाँनिर यस्तो रेप लाउने अनि यसलाई बडा ई भनेको अलिकति लामो आवाज आउने ई। त्यसपछि उ कसरी लेख्ने भन्दाखेरि यस्तो अनि यस्तो लेख्ने अनि यहाँ दिक्को तान्दाखेरि उ भयो उ। यो चाहिँ छटा उ हो, छटा उ भनेको छोटो आवाज आउने। अब बडा उ पनि पहिला छटा उ लेख्नु पर्यो यसरी। यो छटा उ लेखिसकेपछि यहाँदेखि एउटा यस्तरी लाउँदाखेरि अनि दिक्को लाउँदाखेरि बडा उ। अब री कसरी लेख्ने भन्दाखेरि पहिला धर्का दिने अनि यस्तो एउटा अनि यस्तो एउटा अनि यहीँदेखि यस्तो लग्यो अनि एउटा धर्का तान्यो, धर्का तानेर यस्तो गर्यो भने री हुन्छ, री। अनि अब ए कसरी लेख्ने भन्दा र लेख्ने, पहिला यस्तो र जस्तो लेख्ने अनि यहाँदेखि यस्तो गयो भने यो ए हो, तल आइसकेको छ ए। अब ऐ कसरी लेख्ने ऐ भन्दाखेरि त्यो अघिकै जस्तो फेरि लेख्ने यस्तो अनि यस्तो अनि माथि चाहिँ एउटा मात्रै ए ऐ भयो। अब ओ कसरी लेख्ने भन्दा फेरि अ लेख्ने अनि अ लेखेर एउटा धर्का अनि माथि चाहिँ एउटा यस्तो ओकार अनि यस्तो दिक्को लाउँदाखेरि ओ भयो। अब औ कसरी लेख्ने भन्दा फेरि पनि अ लेख्ने, औमा चाहिँ माथि दुईटा औ, यो औकर हो, औ तल आयो औ, औ। अब आ दुईवटा अक्षर, कसरी लेख्ने भन्दाखेरि अ लेख्ने यस्तो अनि यस्तो अनि माथि एउटा टीका अनि यहाँनिर दिक्को। यो टीकालाई चाहिँ बिन्दु भनिन्छ, शिरबिन्दी लगाएपछि भयो अब आ लेख्ने, कसरी लेख्ने भन्दाखेरि फेरि अ नै लेख्यो अनि यहाँ पनि एउटा टीका अनि यहाँ पनि एउटा टीका, यो टीकालाई विसर्ग भनिन्छ अनि दिक्को हानेपछि तल कहाँ आयो त्यो पनि हेर्नुपर्ने हुन्छ र यहाँ आएको छ, यहाँ आ। अब के भयो त भन्दा स्वर वर्ण लेखियो अ आ इ उ री ए ऐ ओ औ आ। अब यसपछि व्यञ्जन वर्णलाई पनि लेखौँ। व्यञ्जन वर्ण भनेको क ख ग घ ङ भन्ने अक्षरहरू हुन्। यिनीहरूको नाम चाहिँ व्यञ्जन वर्णमा पर्छ र व्यञ्जन वर्ण म यहाँ लेख्छु। फेरि पनि म यहाँ व्यञ्जन वर्ण अलिकति सानो लेख्नुपर्ने हुन्छ। व आदि अनि य अनि य आदि अनि ज न व्यञ्जन भयो, व्यञ्जन तल आइसकेको छ, यहाँ तल व्यञ्जन। अब वर्ण लेख्दाखेरि धर्का अनि व लेख्यो अनि हण लेख्यो, 3 धर्के अण अनि रेप लायो, यो चाहिँ वर्ण भयो, व्यञ्जन वर्ण। व्यञ्जन वर्ण भइसकेको छ। अब व्यञ्जन वर्ण भनेको क ख यहाँदेखि सुरु गरौँ। अब म यहाँ क लेख्छु, क लेख्नुको लागि धर्का ताने मैले अनि यस्तो घुमाएर के भयो क भयो। यहाँ त राम्रो देखिएन तर यहाँ तल दिइरहेको छ अप्सनमा, त्यसकारणले यहाँ क्लिक गर्दा क बनिएर आयो यहाँ क। यसै गरेर ख
यस्तो लेखेँ मैले अनि धर्का दिएँ अनि यहाँ भित्र यस्तो बनाएँ अनि डिक्को दिएँ। ख भयो ख। अब ग पनि यस्तो अनि यस्तो ग भयो ग। अब घ कसरी लेख्ने भन्दा यस्तो यो घ ङ लेखौँ। ङ लेख्नको लागि यस्तो अनि यहाँनिर टीका अनि डिक्को तान्दाखेरि ङ भयो ङ। अब च यस्तो अनि यस्तो गरेर यस्तो च भयो च। छ लेख्नुको लागि यस्तो यस्तो अनि अर्को फन्को पनि यस्तो लाग्यो छ भयो छ। अब ज यस्तो झ दुई तरिकाले लेखिन्छ तर यहाँ टाइपिङको जस्तो म लेख्छु। सबैभन्दा पहिला ई लेख्यो ई लेखेर एउटा धर्का दियो धर्का दिएर यहाँदेखि यहाँ जोडिदियो अनि माथि डिक्को दियो भने झ हुन्छ झ। अब य भनेको यसलाई गोरुसिङ्गे य पनि भनिन्छ। गोरुको सिङ जस्तो बनाउनु पर्ने हुन्छ यस्तो अनि त्यहाँदेखि यहाँदेखि यस्तो तान्यो अनि यस्तो धर्का दियो य भयो यो य। अब ट भयो ठ। राम्रो नलेख्दा पनि तल बनिएर आएको छ ठ। अब ड ढ निङ्गुरे जस्तै हुन्छ निङ्गुर मुन्टे ढ। अब ण कसरी भन्दाखेरि यस्तो यसलाई तीन धर्के अण पनि भनिन्छ। तीनवटा धर्का हुन्छन् यस्तो ण। अब त कोदाली पाते त कोदाली जस्तो यस्तो त। अब थ भयो द पनि भयो ध न माथिको चाहिँ र भनिएको थियो यो चाहिँ न। अब प कसरी लेख्ने भन्दा यहाँनिर प भयो फ पनि प जस्तै लेख्नु पर्ने हुन्छ। पहिला प लेखौँ प लेखेर नबिसाइकन त्यसलाई नै यस्तो लगेर यस्तो यो फ भयो फ। अब ब लेख्नुको लागि धर्क अनि यस्तो व लेख्यो यति मात्रै लेख्यो भने त व हो तर यहाँनिर धर्का तानेर ब भयो ब। अब भ भयो भ। अब म यसपछि य अब र ल व लेख्नुको लागि धर्का व। अब तालबेस
तालबेस लेख्नुको लागि यस्तो, अनि यहाँ धर्क, अनि यहाँ माथि पनि यस्तो गरेर डिको टानिदिँदाखेरि सायद आउँछ होला यहाँ तलै तालबेस। अनि तालबेस भइसक्यो। अब मुर्देशको लागि प लेख्नुपर्ने हुन्छ। यस्तरी प लेख्यो, प लेखेर यहाँनिर चिरिदियो भने मुर्देश हुन्छ, मुर्देश। अब दन्तेश भनेको यस्तो र लेख्यो, अनि ढर्का दियो, अनि यहाँ भित्र यस्तो स, यो चाहिँ दन्तेश हो, दाँतदेखि उच्चारण हुने। अब ह अब अक्षलाई क्ष पनि भनिन्छ, अक्ष भइसकेपछि त्र लेख्नुको लागि यस्तो धर्का, अनि यहाँ यस्तो, अनि यस्तो, यसलाई त्र भनियो, त्र। अब अन्तिममा ज्ञा लेख्नुको लागि धर्का, अनि यहाँदेखि यस्तो गरेर ज्ञा भयो, ज्ञा। र यो अक्षरहरूलाई चाहिँ व्यञ्जन वर्ण भनिन्छ। र अघि लेखेका छौँ स्वर वर्ण भनेको अ आ। र यो माध्यम, यो विधिले पनि नेपाली अक्षर आफ्नो हातले लेखेको जस्तै हुन्छ। त्यसकारणले यो किबोर्डहरू अभ्यास गर्दा हुन्छ सबै। यो तीनवटा किबोर्ड उँभोको चाहिँ सबै टाइप गर्ने हो, कोही रोमन छन्, कोही के छ, तर यहाँ अन्तिमको चाहिँ आज अभ्यास गरियो। यो चाहिँ हातले यसरी ड्र्याग गरेर हातले माउसलाई खेलाएर लेख्न सकिन्छ, साह्रै सजिलो हुन्छ। नेपाली अक्षरहरू यसरी लेख्न सकिन्छ। हवस् त, आजलाई यति नै, धन्यवाद।